समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते अभिवादन। त आउनुहोस् श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका अत्यन्त भक्ति ज्ञान र वैराग्यले भरिएका मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्तवृन्द श्रोतावृन्द, यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका कथाहरू श्रवण गर्ने क्रममा हामीले यो गत 50 भागसम्म यो सूर्यवंशी राजाहरूको वर्णन अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ। सुखदेव स्वामीले महाराज परीक्षितलाई यो नवम स्कन्धको 13औं अध्यायसम्म सूर्यवंशी राजाहरूको वंश वर्णन विस्तार गर्नुभएको छ। अब यो 14औं अध्यायबाट चन्द्रमाका वंशमा उत्पन्न भएका राजा र ऋषि मुनिहरूले के कस्ता किसिमका भक्ति ज्ञान र वैराग्यका आख्यानहरू रहेका छन्, यिनै कथाहरू यिनै प्रसङ्गहरू प्रस्तुत गर्नुभएको छ। सुखदेव स्वामीले महाराज परीक्षितलाई ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, हामी छोटो प्रार्थना गरौँ परम प्रभु परमेश्वरको, वासुदेव नारायणको, त्यसपछि हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। वंशी विभूषितकरः नवनीरदावाद पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखाद् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, हामी यो श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गर्ने क्रममा नवम स्कन्धको 14औं अध्यायबाट आज कथाहरू श्रवण गर्दैछौँ। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। महाराज परीक्षित, अब चन्द्रमाको वंशवर्णन विस्तार सुनि बक्स्योस्। बृहस्पति देवताहरूका गुरु बृहस्पतिकी पत्नी तारा र चन्द्रमाको विवाह भयो। बृहस्पति गुरु र चन्द्रमा गुरुकुलमा बसेर अध्ययन गर्दै हुनुहुन्थ्यो। बृहस्पतिकोमा बडा सेवा शुश्रूषा गर्नुहुन्थ्यो। गुरु घरमा बसेर चन्द्रमा अध्ययन गर्दै हुनुहुन्थ्यो र यसरी नै अध्ययन गर्ने क्रममा एक दिन गुरुपत्नी अथवा गुरुमाता तारासँग चन्द्रमा जङ्गलमा दाउरा खोज्न जानुभयो। दाउरा समिधा तयार गर्नका लागि जङ्गल जानुभएको थियो र यसरी आउँदा जाँदा रहँदा बस्दा अब गुरुमातासँग अत्यन्त गम्भीर प्रेम प्रकृतिको अवस्था सिर्जना भयो, जसबाट चन्द्रमालाई गुरुमाता ताराले पनि आफ्नो मनसाय अभिन्न रूपले प्रस्तुत गरिदिएको हुनाले अब तारा र चन्द्रमाको, बृहस्पतिकी पत्नी तारा र चन्द्रमाको विवाह हुन पुग्यो। ओम नमो भगवते वासुदेवाय। चन्द्रमाले तारालाई हरण गरेर लगिदिए। यसैका निमित्त बृहस्पतिले अब देवराज इन्द्र सहित बडा स्वर्गमा खैला बैला मचियो। देवताहरूका गुरु बृहस्पति, बृहस्पतिकी पत्नी तारा गुरुमातालाई तलु चन्द्रमाले हरण गरेर लगिदिए भन्ने हल्लै खल्ली मचिएपछि अब निकै ठुलो सङ्ग्राम हुने भयो। यो सङ्ग्रामलाई सारा देवताहरू स्तुति गर्न लागे ब्रह्माजीको। हे ब्रह्मदेव, यो के यस्तो अनर्थ भयो? हाम्रा गुरु बृहस्पतिकी पत्नी गुरुमाता तारालाई चन्द्रमाले हरण गरेर लगे। अब यो कसो गर्ने, बडा अनर्थ हुने भयो भनेर सारा इन्द्रादि गरिएका देवताहरू प्रार्थना गर्न लागेका थिए। यता ठुलो सङ्ग्राम हुने भयो। अब यो सङ्ग्रामलाई बुझेर ब्रह्माजीले यसो विचार गर्नुभयो। तारालाई विशेष गरी चन्द्रमालाई सम्झाउनुभयो अनि बृहस्पतिजीलाई पनि सम्झाउनु भयो ब्रह्माजीले।
र सर्लक्कसँगले यता बृहस्पतिकी पत्नी तारालाई चन्द्रमाले लगेर केही समय बसिसकेपछि एकजना पुत्र जन्माइन् ताराले। यो बीचमा निकै लामो समय रह्यो। अब चन्द्रमाको पुत्र जन्माइन्। यता ब्रह्माजीका वचनले तारालाई पुनः बृहस्पतिले फर्काएर ल्याउनु पर्ने भयो। नमो भगवते वासुदेवाय। तारालाई फर्काएर बृहस्पति कहाँ त ल्याइयो, तर यता ताराले चन्द्रमाबाट जन्माएकी छोरा जो थिए ती छोरा चाहिँ चन्द्रमाले आफै राखे। चन्द्रमाले लगेर ती छोराको नाम बुध भन्ने नाम राखिदिए। अब यिनै बुधका पुत्र इलाका गर्भबाट भएका पुरुरवालाई, ती पुरुरवालाई श्राप परेको थियो। कस्तो त भन्दा पुरुरवालाई श्राप भन्दा पनि विशेष गरी पुरुरवा जो इलाका गर्भबाट जन्मिएका थिए तिनलाई चाहिँ एउटी श्राप परेकी अप्सरासँग उनको विवाह भएको थियो। पुरुरवाको उर्वशी नाम गरेकी अप्सरालाई पृथ्वीमै बस्नुपर्ने श्राप परेको थियो। उनले छोडेर स्वर्ग जान नपाउने, त्यसैले उर्वशी नाम गरेकी अप्सरा पृथ्वीमै बसेकी थिइन्। अब यिनै इलाका गर्भबाट जन्मिएका पुरुरवालाई उर्वशीले स्वीकार गरिन् र उर्वशीसँग पुरुरवाको विवाह भयो। यिनै उर्वशी र पुरुरवाका गर्भबाट पुरुरवाका आयु आदि गरिएका 6 पुत्र भए। पुरुरवा राजाका उर्वशीका गर्भबाट आयु आदि नाम गरिएका 6 जना छोराहरू भए। अब यी छोराहरू रहँदा बस्दा उर्वशीले भनिन्, म त अप्सरा हुँ। मेरो काम सधैँ गृहस्थ चलाएर लालन पालन गरेर बस्ने, पालन पोषणमा लाग्ने, सबै पति अनि सासु ससुराको सेवा गर्ने, कमाई गर्ने मेरो कर्तव्य होइन। म त अप्सरा हुँ, स्वतन्त्र रहनुपर्छ भनेर 6 जना छोरा जन्माएपछि उर्वशीले छोडिदिन्। अब जब उर्वशी अप्सराले पुरुरवालाई छोडेर गइन्, यता 6 जना छोराहरू छोडेर अब राजा पुरुरवा बोलाए। बडा विलाप गर्न लागे। अत्यन्त गाह्रो भयो, कठिन भयो भन्न लागे, उर्वशी तिमीले यो मेरो कस्तो दुर्दशा बनाएर गयो। यी 6 जना छोराहरूलाई मैले कसरी लालन पालन गर्ने, हुर्काउने, पोषण आदि गर्ने, अनि मातृत्व वात्सल्य खोइ, आमाको काखको माया खोइ छोराहरूलाई। त्यसैले गर्दा तिमीले कुनै न कुनै उपाय अपनाउनै पर्छ, त्यसो गर्न पाउँदैनौ भनेर पुरुरवाले बारम्बार आग्रह गरेपछि पुनः उर्वशी अप्सरा एक रातका लागि आइन्, एक दिनको लागि, र सबै कुरा बताइन्। त्यो एक दिनको लागि आउनुको अर्थ यी सम्पूर्ण वृत्तान्तहरू बताउनका लागि हो। आइन् र धेरै विलाप गरेपछि उर्वशी एक दिनका लागि आइन् र अनि सम्पूर्ण वृत्तान्तहरू बताइन्। अनि राजाले गर्नुपर्ने सारा कर्महरूको बारेमा पनि बताइन् र उर्वशीले भने बमोजिम निरन्तर पुरुरवाले गर्दै गए। अब यसरी बताए बमोजिम गर्दा प्रसन्न भएका गन्धर्वहरूले दिएको अग्निपात्रमा होम गर्दा यता उर्वशीले बताए बमोजिम गरेका थिए। गन्धर्वहरू खुसी भए र उनी पुरुरवालाई गन्धर्वहरूले दिएको एउटा अग्निपात्र थियो। त्यो अग्निपात्रमा होम गर्दा देहान्त भयो पुरुरवाको। यसरी देहान्त भएपछि अन्तिम अवस्थामा जसको सहारामा देहान्त हुन्छ उसैको लोक प्राप्त हुन्छ भने चाहिँ अन्तिम अवस्थामा गन्धर्वहरूले दिएको अग्निपात्रमा उनले हवन गरेका थिए। त्यो गर्दा गर्दै आफ्नो देहान्त भएको हुनाले उनले गन्धर्वलोक, पुरुरवाले गन्धर्वलोक प्राप्त गरे। महाराज परीक्षित, ओम नमो भगवते वासुदेवाय। अब यता पुरुरवाका छोरा विजयका वंशका गादी राजा भए। यी गादी राजाकी छोरी सत्यवतीको विवाह ऋचिक ऋषिसँग भयो। अब यी ऋचिक ऋषिकी पत्नी र सासूले प्रार्थना गर्न लागे, हे पतिदेव, हे स्वामी, हे ज्वाइँ, अब पुत्र त चाहिन्छ, सन्तान बिना कसरी संसारमा रहने।
भनेर आमा र छोरीले प्रार्थना गर्न लागे, पत्नी र सासूले। यसरी प्रार्थना गर्न लागेपछि यो प्रार्थनालाई स्वीकार गरेर ऋषिक ऋषिले चरु दिनुभयो। यज्ञ गरेर तन्त्र मन्त्र योग साधनाबाट सन्तान हुने किसिमको चरु दिनुभयो। त्यो चरु अब यहाँ आमा र छोरीले, छोरीलाई दिएको चरु आमाले खान पुगिन्, आमालाई दिएको चरु छोरीले खान पुगिन्। आमा र छोरीको चरु साटियो। अब यसरी भाग साटिएर खाएकाले त्यसै उनैबाट तिनै ऋषिक ऋषिका छोरा जमदग्नि भएर जन्मिए। ओम नमो भगवते वासुदेवाय। जमदग्नि जन्मिए यसरी चरु साटिएर खाइएको हुनाले। अब यी जमदग्निका छोरा परशुराम भए। कार्तवीर्यले यी जमदग्निका कामधेनु गाई थिइन्। अब यता कार्तवीर्य, राजा कार्तवीर्यले कामधेनु गाई हरण गरेर लगिदिन्। कामधेनु गाई जो कुरा कल्पना गर्यो त्यही प्राप्त हुने, जो इच्छाएको वस्तु गएर दुइन्छ त्यही वस्तु पाइने लाई कामधेनु भनिन्छ। यस्तै कामधेनु गाई देखेर कार्तवीर्यलाई लोभ लागेको थियो। अब यी जमदग्नि परशुरामकै कामधेनु गाईलाई हरण गरेर लगिदिए कार्तवीर्यले। अब यसको बदलामा परशुराम, जमदग्निका छोरा परशुराम कार्तवीर्यकामा गएर 17 अक्षौहिणी सेनाहरूको फौज लिएर गएर कार्तवीर्यलाई नष्ट गरी नियन्त्रणमा लिएर परास्त गरेर आफ्नी अपहरण गरेर लगिएकी कामधेनु गाईलाई फिर्ता लिएर आए। ओम नमो भगवते वासुदेवाय। कार्तवीर्यका 10,000 छोराहरू भागे त्यहाँबाट। अब केही लागेन उनीहरूको। यता परशुरामले विचार गर्नुभयो, अब गद्दीमा बसेको गद्दीवाला राजालाई, व्यासमा बसेको पण्डितलाई, काजक्रियामा बसेका क्रियापुत्रीलाई कहिल्यै मार्नु हुँदैन भन्ने ठानेर गद्दीवाला राजा कार्तवीर्य मार्न चाहिँ नमारिहालौँ भनेर उसलाई नियन्त्रणमा लिएका थिए। अब यसरी गद्दीवाला राजालाई मार्दा त ब्रह्म हत्या पनि हुन्छ भन्ने ठाने। कार्तवीर्यलाई त समाप्त पारे पनि सोच्दा सोच्दै ब्रह्म हत्याको श्राप लाग्छ भनेर जान्दा जान्दै पनि कार्तवीर्य सकिदिए। अब कार्तवीर्यलाई मारेको यसरी त्यसको ब्रह्म हत्याबाट प्रायश्चित्त हुनका निमित्त 1 वर्षसम्म तीर्थयात्रा गरेर परशुराम आफ्नो आश्रममा फर्कनुभयो। ब्रह्म हत्याको श्रापबाट प्रायश्चित्त गर्न 1 वर्ष तीर्थयात्रा गर्नुभयो र आफ्नो आश्रममा आउनुभयो। ओम नमो भगवते वासुदेवाय। अब यता परशुरामले एक दिन सदा झैं चोखो जल लिएर आउन भनेर धारामा पत्नीलाई पठाएका थिए। जमदग्निले, परशुरामका पिता जमदग्नि ऋषिले पवित्र जल लिएर आउन भनेर घडा लिएर जमदग्निकी पत्नी धारामा गएकी ढिला आइन्। बिहान बितिसक्यो भरे अबेला यसरी ढिलो आएबाट जमदग्नि अत्यन्त रिसाए। समयमा नआएको हुनाले मैले ऋषि तर्पण अथवा चाहिँ पितृ तर्पण अनि देव तर्पण गर्न पाइन भनेर जमदग्नि अत्यन्त रिसाए र भन्न लागे आफ्ना छोराहरूलाई, यी तिमीहरूकी आमाको बुद्धि छैन। बिहान 1 गाग्रो पानी लिन जाँदा बिहान बिताउँछ, त्यसैले यसको कुनै काम छैन, मार तिमीहरूकी आमालाई भनेर जमदग्नि ऋषिले आफ्ना सारा छोराहरूलाई हराउन लागे। अब जेठा पनि मान्दैनन्, माइला पनि मान्दैनन्। यसरी नै अरू छोराले नमानेपछि अब कान्छा छोरा परशुरामलाई भने, ए परशुराम, यी तेरा दाजुहरूले बिहान बिताएर 1 गाग्रो पानी लिएर आउने तेरी आमालाई मार भनेको मार्न मानेनन्। त्यसैले परशुराम अब यी आमा सहित यी तेरा दाजुहरू सबैलाई मारिदेऊ भनेर जमदग्नि ऋषिले कान्छा छोरा परशुरामलाई हराउनु भयो।
अब सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, जब जमदग्नि ऋषि योग बल ध्यान तपस्याले परिपूर्ण हुनुहुन्थ्यो, परशुराम झन् योग बल ध्यान तपस्याले झन् परिपूर्ण हुनुहुन्थ्यो। त्यसैले अब आफ्ना पिताको आज्ञालाई उल्लङ्घन गर्न सक्नुहुन्न थियो। आफूलाई दाजुहरू सहित आमालाई मारिदेऊ भन्नुभयो जमदग्निले। यति भन्ना साथ अब परशुरामले गएर खुरुखुरु आमा र आफ्ना दाजुहरू गर्ल्याम काटेर ढालिदिए, लडाइदिए। भन्ना साथ अब यति भन्ने बित्तिकै पिताजीको आज्ञा प्राप्त गर्ने बित्तिकै परशुरामले दायाँ बायाँ केही सोचेनन्, आमा पनि सोचेनन्, दाजु पनि सोचेनन्, गएर सबैलाई लडाइदिए, गिडिदिए। अब जमदग्नि ऋषि भन्छन्, हे परशुराम, तिमीदेखि म अत्यन्त खुसी भएँ। अब भन तिमी के वर माग्छौ, म त्यही वर दिन तयार छु। मैले भनेको तिमीले कुनै प्रतिकार नगरिकन गर्यौ। तिमीबाट म अत्यन्तै धेरै हर्षित छु, खुसी छु। भन तिमी के वर माग्छौ। ठिकै छ पिताजी, उसो भए अब यी मेरा दाजु र आमालाई मैले मारेको हो भन्ने पनि थाहा नपाउने गरी जीवित गराइदिनुहोस्। मैले मागेको वर यही हो। परशुरामले मैले मारेको थाहा नपाइकन यी सबैजना बाँचुन्, यस्तो खालको वर माग्नुभयो पिताजीसँग। यति भन्न साथ अब सर्लक्कसँगले जहाँ ढलेका थिए आमा र दाजुहरू ती जराक जुरुक उठे। कसैलाई थाहा भएन कि परशुरामले नै हामीलाई मारेको हो। एक दिन पुरुषहरू कोही पनि यज्ञशालामा नभएको बेलामा कार्तवीर्यका छोराहरूले अग्निशालामा बसेका जमदग्नि ऋषि परशुरामका पिता जमदग्नि ऋषिको शिर काटेर लगे। जमदग्नि ऋषि मात्र अग्निशालामा एक्लै हुनुहुन्थ्यो। यस्तो मौका छोपेर कार्तवीर्यका छोराहरूले उता कार्तवीर्यलाई परास्त गर्नुभएको हुनाले, ब्रह्म परशुरामले मार्नुभएको हुनाले कार्तवीर्यका छोराले पनि परशुरामका पिता जमदग्निको यज्ञशालाबाटै शिर काटेर लिएर गए। अब परशुरामले थाहा पाउनुभयो। यो थाहा पाएपछि यी ब्रह्म हत्यारा अब्रह्मण्य क्षत्रियहरू एउटा पनि पृथ्वीमा म रहन दिन्न भन्ने प्रतिज्ञा गरेर परशुरामले कार्तवीर्यका छोराहरूलाई मारेर साराका सारा सत्यनाश गरिदिनु भयो कार्तवीर्यका छोराहरूलाई। र अनि आफ्ना पिता जमदग्निको जुन शिर काटेर कार्तवीर्यका छोराहरूले लगेका थिए त्यो शिर फिर्ता लिएर आउनुभयो र त्यही यज्ञशालामा गिडसँग जोडेर आफ्ना पिताजीलाई पुनः जीवित तुल्याउनु भयो परशुरामले। त्यसपछि 21 पटकसम्म पृथ्वी घुमिकन यी सारा क्षत्रियहरूको नाश गरिदिन्छु भनेर सारा पृथ्वी घुमिकन क्षत्रियहरूसँग युद्ध गर्नुभयो र धेरै क्षत्रियहरू विनाश गरेर अन्त्यमा परशुरामले सम्पूर्ण पृथ्वी नै ब्राह्मण र ऋषिहरूलाई दान दिनुभयो। ओम नमो भगवते वासुदेवाय। सारा राजा रजौटाहरू सबै सखा पारेर सकेर अनि अन्तिममा सम्पूर्ण पृथ्वी नै आफ्नो हातमा आएपछि अब परशुरामले यज्ञहरू अथवा ऋषिहरू बोलाएर आचार्यहरू बोलाएर बडा भयङ्कर ठुल्ठुला यज्ञहरू सम्पन्न गर्नुभयो र अन्तिम अवस्थामा सम्पूर्ण पृथ्वी नै ऋषि मुनि र ब्राह्मणहरू आचार्यहरूलाई दान दिनुभयो। ओम नमो भगवते वासुदेवाय। यति गरिसकेपछि अब परशुराम महेन्द्रचल अथवा महेन्द्राचल नाम गरेको पर्वतमा गएर बडा आनन्दपूर्वक बस्नु भएको छ भनेर अझसम्म पनि पौराणिक किंवदन्ती रहेको छ। अझसम्म पनि अद्यावधि पनि महेन्द्राचलमा परशुराम हुनुहुन्छ भन्ने जनविश्वास रहे अनुसार तपाईँ हामी अनुकूल परेसम्म दर्शन भेटका लागि दर्शन गर्नका निमित्त हामी महेन्द्राचल पुग्ने गर्दछौँ। यता जमदग्नि ऋषि आफ्नो शरीर पाएर पुनः जीवित हुन पाएर छोराले गरेको यो ठुलो अकर्मण्यता अथवा चाहिँ परिपूर्णता कर्तव्यलाई पूर्ण गरेको हुनाले आफ्नो जीवित शरीर पुनः
शरीर पाएर अमर हुनुभयो र आज सप्तर्षि मण्डलमा 7औं ऋषि भएर रहनु भएको छ जमदग्नि ऋषि। यसरी गाधी राजाका अर्का पुत्र बडा तेजस्वी विश्वामित्र भए विश्वामित्र ऋषि। कसरी भए त? अब गाधीका छोरा विश्वामित्र भए। जुन विश्वामित्रले आफ्नो क्षेत्रीयत्व, जुन क्षेत्रीय परिवारमा जन्मिएर राजकुमार भएर जन्मिएर पनि आफ्नो क्षेत्रीयत्वलाई त्याग गरेर अनि त्यसपछि सम्पूर्ण योग साधना ध्यान धारणा भक्ति यम नियम आसन प्राणायाम ध्यान धारणा सिद्धि समाधि यी सारा अष्टाङ्ग योगको विधिले ध्यानबाट परिपूर्ण भएर ब्रह्म विद्या प्राप्त गरेर अन्त्यमा ब्रह्मर्षि हुनुभयो। राजर्षिबाट ब्रह्मर्षि हुनुभयो विश्वामित्र, ब्राह्मण क्षत्रियबाट ब्राह्मण हुनुभयो। नमो भगवते वासुदेवाय। यिनै विश्वामित्रका 100 जना छोराहरू थिए। यी 100 जना छोराहरू मध्ये विश्वामित्रका जेठा छोराको नाम हो सुनसेप। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, जुन हरिश्चन्द्रले वरुण यज्ञमा अजिगर्द नाम गरेका ब्राह्मणका छोरा किनेर ल्याएर यज्ञमा बाँधेर बलि दिन तयार राख्नु भएको थियो। अब तिनै बलिका लागि यज्ञमा तयार राखिएका सुनसेफलाई वरुणको मन्त्र जप गर्न लगाएर जीवन रक्षा गर्नु भएर पिता बन्नु भएको थियो र आफ्नो छोरो भनेर स्वीकार्नु भएको थियो। किनकि पैसा लिएर बेच्ने बाबु हुँदैन, किनेर ल्याएर यज्ञ गर्ने पनि बाबु हुँदैन। जसले जीवन रक्षा गर्छ उही बाबु हुन्छ भनेर हरिश्चन्द्रको वरुणको यज्ञमा निर्णय भए बमोजिम। सुनसेफलाई विश्वामित्रले मन्त्र जप गर्न लगाई जीवन रक्षा गरी बचाएको हुनाले विश्वामित्रका जेठा छोरा 19 सुनसेफ हुन्। बाँकी 49 भाइ यतापट्टिका छन्। जम्मा विश्वामित्रका 100 भाइ छोराहरू रहेका छन्। ओम नमो भगवते वासुदेवाय। यिनै 100 भाइ मध्ये 49 जनाले, अब यहाँ 50 जनाले चाहिँ हाम्रा दाजु जेठा हुन् भनेर स्वीकार गरेनन्, तिनीहरू मुस्लिम भएर गए भने अरू बाँकीले हाम्रा जेठा दाजु हुन् भन्ने स्वीकार गरेको हुनाले तिनीहरू हिन्दू सनातन संस्कारमा रहे। यिनै विश्वामित्रका सन्तान बाँडिएर गएका किंवदन्ती र पौराणिक कथनहरू पाइन्छन्। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्त तथा श्रोता वृन्दहरू, यहाँहरू धन्य धन्य हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। श्रीमद्भागवतका भक्ति ज्ञान र वैराग्यका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरेर यहाँहरूले आचार्य दिनेश कनाल युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुलिदिनु होला। भन्दै बाँकी अन्य यस्तै मिठा रसिला कथा प्रसङ्गहरू अर्को अङ्कमा लिएर हामी अर्को अङ्कमा फेरि कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय।